म्युट गर है, म्युट गर। कसको म्युट अन भइरहेछ? हेलो कतिजना थियौँ हामी अगाडिको क्लासमा? यति नै हो कि अझै हुनुहुन्छ? अझै कोही छ? 36 जना थियौँ। 36। मेरो स्क्रिन आइरहेछ नि है? यस सर, आइरहेछ। ल है त आज नेटवर्क क्लियरको के पढ्दैछस्? के अरे हिजो स्लाइड पढ्यो त? पढेर अब यसो नोटहरू गर्ने गर है, अहिलेदेखि नै गऱ्यो भने पछि सजिलो हुन्छ है। र यो कुरा चाहिँ पछि अब डिसिसिएनको पनि रिफरेन्स लिँदा हुन्छ। यो रिफरेन्स हो र पछि तिमीलाई अब के अरे नेटवर्क सिक्युरिटी 7th सेममा छ के अरे, त्यसमा पनि सपोर्ट हुन्छ है, हेल्प हुन्छ ल। अनि प्याकेट ट्रेसर डाउनलोड गरे सबैजनाले? गरे नि होइन? नेटएकार्डमा युजर लगइन बनाएर गरेको छैन भने गर्ने है। अब हामी ल्याब पनि गर्छौँ नेटवर्क क्लियर पढिसकेपछि। है नेटवर्क क्लियर भनेको चाहिँ provide service to allow in device to exchange the data. Inside the network layer there is two type of protocol: IPv4, IP version 4, and Internet Protocol version 6. IP means Internet Protocol version 6. And main principle, main function of network layer is the communications between the protocols. Basic operations चाहिँ के छ भन्दाखेरि in network layer basic operation is the addressing in devices, encapsulations, routing and decapsulation in the end. अब यो सबै सुनिराखेकै हो, सबैले सुनिराखेको। केहीमा कन्फ्युजन भयो, सोध्न मन लाग्यो भने चाहिँ सोध्दा हुन्छ है। 36 पनि भयो नि। IP encapsulation. What is encapsulation? IP encapsulated the transport layer segment. It can use the either IPv4 or IPv6 packet and not impact the layer 4 segment.
हैन। इट मिन्स लेयर 4 सेगमेन्ट ट्रान्सपोर्ट लेयरबाट आएको इन्फर्मेसन्सलाई इन्क्याप्सुलेटेड इन्फर्मेसन्सलाई चाहिँ केही पनि यसले के गर्दैन त मतलब एक्जामिन गर्दैन, चेक गर्दैन र त्यो माथि आफ्नो के गर्छ त इन्फर्मेसन सेट गर्छ। इच एन्ड एभ्री लेयरको फङ्सन सेम नै हो। हरेक लेयरले अर्को लेयरको इन्फर्मेसन दे क्यानट अन्डरस्ट्यान्ड हैन। त्यसैले व्हाट इज प्रोटोकल भनेर हामीले पढ्दाखेरि बेसिकली प्रोटोकल भनेको के हो भनेर पढ्दाखेरि चाहिँ के हुनु पर्यो त एउटा प्रोटोकल चाहिँ आफूले बुझ्ने हैन एउटा प्रोटोकल हुनु पर्यो। त्यस्तै कुरा चाहिँ यो पनि अब हरेक लेयरमा चाहिँ के हुन्छ छुट्टा छुट्टै प्रोटोकल चाहिँ हुन्छ भन्ने कुरा चाहिँ छ। आइपी प्याकेट विल बी एक्जामिन्ड बाई अल द लेयर 3 एन्ड इट ट्राभल्स द नेटवर्क। आइपी एड्रेस डज नट चेन्ज फ्रम द सोर्स टु डेस्टिनेसन्स है। अब न्याट नेटवर्क एड्रेस ट्रान्सलेसन विल चेन्ज एड्रेसिङ बट विल डिस्कस इन लेटर मोड्युल भनेर भनेको छ। न्याटले आइपी एड्रेस चाहिँ सोर्सबाट डेस्टिनेसन्समा डाटा लिङ्क लेयरमा चाहिँ के गर्थ्यो म्याक एड्रेस राख्थ्यो हेडरमा भने अब यसमा चाहिँ के राख्छ त भन्दाखेरि यसले चाहिँ आइपी एड्रेस राख्छ जुन चाहिँ लजिकल एड्रेस सोर्सको आइपी एड्रेस र डेस्टिनेसन्सको आइपी एड्रेस चाहिँ राख्छ है। क्यारेक्टरिस्टिक्स अफ द आइपी कनेक्सन्सलेस बेस सपोर्ट एन्ड मिडिया इन्डिपेन्डेन्ट जुनसुकै मिडियामा पनि जान्छ भनेको मिन्स कनेक्सनलेस। आइपी कनेक्सनलेस मिन्स चाहिँ आइपी डज नट इस्टाब्लिस द कनेक्सन विथ द डेस्टिनेसन बिफोर सेन्डिङ द प्याकेट हैन। देयर इज नो कन्ट्रोल इन्फर्मेसन निडेड सिङ्क्रोनाइजेसन एक्नोलेजमेन्ट एन्ड एक्स्ट्रा द डेस्टिनेसन्स विल रिसिभ द प्याकेट व्हेन इट एराइभ्स बट नो प्री नोटिफिकेसन्स आर सेन्ड बाई आइपी। इफ देयर इज need for connection oriented traffic then another protocol will handle this typical प्राय जस्तो चाहिँ टिसिपी आइपी हैन सरी टिसिपी ट्रान्सपोर्ट कन्ट्रोल प्रोटोकल ट्रान्सपोर्ट लेयरको प्रोटोकलले चाहिँ के गर्छ ह्यान्डल गर्छ भनेर यो लेटरको चाहिँ स्टोरी छ जुन स्टोरी चाहिँ मैले दिएको हिजोको पिडिएफ मतलब बुकमा चाहिँ यो एक्सप्लेन गरेको छ है। के थियो पहिले कसरी चाहिँ मतलब उ हुन्थ्यो हैन हामी चाहिँ इन्फर्मेसन वान प्लेसदेखि अर्को ठाउँमा पठाउँछौँ भन्ने कुरा छ। अब त्यो म स्टोरी चाहिँ म अहिले भन्दिनँ ल। आइपी इज बेस्ट इफोर्ट भनेर भन्छ। अब यसरी यो क्लाउड छ हैन बिचमा त मेरो यो के हो क्लाउड भयो। यो क्लाउडमा त मेरो इन्टु इन्ट जतिवटा पनि डिभाइस छ हुनसक्छ नि। अहिले एक्जाम्पलको लागि 4वटा छ न। मेरो प्याकेट चाहिँ अब के भयो त यहाँबाट यहाँ जाँदाखेरि के हुन्छ त बेसन आइपी विल नट ग्यारेन्टी डेलिभरी टु द प्याकेट हैन। आइपीले इन्टरनेट प्रोटोकलले चाहिँ ग्यारेन्टी चाहिँ गर्दैन भनेको मतलब यो सोर्स भयो मानिलिउँ फर एक्जाम्पल यसमा चाहिँ 3टा प्याकेट छ यो डेस्टिनेसन्समा सेन्ड गरिरहेको थियो यहाँ पुग्दाखेरि चाहिँ 2टा मात्र प्याकेट पुग्यो भनेपछि यो ग्यारेन्टी चाहिँ हुँदैन। आइपी हैज रिड्युस ओभरहेड सिन्स देयर इज नो मेकानिजम टु रिसेन्ड data that is not received. IP does not expect acknowledgement. IP doesn't know if other device is operational or if it receive the packet हैन। अहिले अर्को डिभाइस छ कि छैन त्यहाँ एक्नोलेज गर्छ कि गर्दैन हैन त्यो कुनै पनि कुरा चाहिँ उसले के गर्दैन त गर्न चाहिँ सक्दैन। मतलब उसले चाहिँ चेक गर्दैन कसले भन्दाखेरि उ भनेको चाहिँ यहाँ हाम्रो आइपी हैन। आइपीले चाहिँ गर्न सक्दैन भन्न खोजेको है। यसमा चाहिँ सम प्याकेट मे बी लस्ट इन द राउट भनेको राउटरले के गर्छ त राउट गर्छ। राउट गर्दाखेरि के भयो त प्याकेटहरू लस हुनसक्छ। प्याकेट लस हुने कारण भनेको जे पनि हुनसक्छ। प्याकेट ट्राभल हुँदा हुँदै त्यहाँ चाहिँ फिजिकल इस्यु हुनसक्छ। त्यहाँ अरू अब प्याकेट चाहिँ के अरे क्युमा बसेर चाहिँ वेट जुन सर्टेन टाइम हुन्छ त्यो टाइमसम्म मात्रै उसले के गर्छ त उसले वेट गर्छ सर्टेन टाइमसम्म मात्र उसले वेट गर्छ। त्यति बेला चाहिँ ऊ प्याकेट ड्रप हुनसक्छ होइन जहाँसुकै पनि नेटवर्कमा ड्रप हुनसक्छ। इट्स डिपेन्ड्स है। मिडिया इन्डिपेन्डेन्ट मिन्स चाहिँ अब म यो पिक्चर बुझाउँछु यो पढ्दिनँ है। यहाँनिर के छ इथरनेट केबल छ यहाँनिर मेरो के छ सिरियल केबल छ सरी यहाँनिर सिरियल केबल छ यहाँनिर मेरो अप्टिकल फाइबर छ यो डिभाइस टु डिभाइस। यहाँबाट फेरि मेरो के भयो त कपर इथरनेट छ त्यसपछि मेरो यहाँ के आयो त वायरलेस आयो भनेको मेरो यहाँदेखि अब यहाँ प्याकेट ट्रान्समिट हुँदाखेरि यहाँ कपर यहाँ सिरियल यहाँ अप्टिकल फाइबर यहाँ इथरनेट फेरि यहाँ चाहिँ वायरलेस भनेको जुनसुकै मिडिया भए पनि मलाई चाहिँ केही पनि फरक पर्दैन भन्न खोजेको मिडिया इन्डिपेन्डेन्ट हुन्छ है। मैले अस्ति पनि भनिसकेको छु यो
एमटियु साइज पनि मैले अस्ति हामीले कुरा गरिसक्यो होइन। एमटियु बाई डिफल्ट चाहिँ 1500 बाइट्सको जुन पेलोड हुन्छ नि फ्रेममा डाटा लिङ्क लेयरमा पढेको त्यो नै एमटियु साइज हो। अब अहिले चाहिँ के छ त जम्बो फ्रेम अथवा बेबी ग्रेन्ड फ्रेमहरू सपोर्ट गर्ने भएको भएर चाहिँ अब एमटियु अटोमेटिकली प्रोटोकल स्ट्याकमा त्यो इनबिल्ड भएर आएको भएर चाहिँ अहिले खासै उ छैन। तर पुरानो नेटवर्कमा लेगेसी नेटवर्कमा चाहिँ स्टिल एमटियुको केसेसहरू एमटियुहरू चाहिँ युज हुन्छ है। आइपीमा चाहिँ अब आफूले नेटवर्क लेयरमा आफूले हेडर एड गरिसकेपछि सोर्स आइपी एड्रेस र डेस्टिनेसन आइपी एड्रेस एड गरिसकेपछि बनेको त्यो कम्प्लिट उसलाई चाहिँ हामी के भन्छौँ त प्याकेट भनेर भन्छौँ। IPv4 and IPv6 is the primary communication protocol for the network here. The network header has many purposes. It ensures the packet is sent in the correct direction to the destination. It contains information for network layer processing in various fields. The information is the header is used by all layer 3 devices that handle the packet. This is a packet. हैन IPv4 को टोटल प्याकेटको पेलोड भनेको साइज भनेको चाहिँ कति हुन्छ त 20 बाइट्सको हुन्छ। अब हेडरको क्यारेक्टरिस्टिक बाइनरीमा हुन्छ। कन्टेन्ट सेभलर फिल्ड इन्फर्मेसन्स डाटाग्राम इज रिड फ्रम द लेफ्ट टु राइट 4 बाइट्स इन द पर लाइन भनेर हैन यो कुराहरू चाहिँ छ। यो भनेको चाहिँ यो प्याकेटमा चाहिँ के हुन्छ त यति कुराहरू हुन्छ। यहाँनेरि हामीले हेर्यौं भने डेस्टिनेसन आइपी एड्रेस सोर्स आइपी एड्रेस हैन हेडर चेकसम हेडर ठीक छ कि छैन कुन प्रोटोकल IPv4 एन्ड IPv6 टाइम टु लिभ टिटिएल भनेर आउँछ नि हामीले पिङ गर्दाखेरि हैन यति टिटिएल भनेर आउँछ नि त्यो चाहिँ के हो त हाम्रो टाइम टु लिभ हो। अब यो चाहिँ हाम्रो टिटिएल यहाँ लास्टमा टिटिएल भ्यालु आएको छ नि यो भनेको टाइम टु लिड भनेको हामीले आइसिएमपी पिङ गर्दा मेरो आइसिएमपी प्याकेट जेनेरेट हुन्छ। यो आइसिएमपी प्याकेट भनेको चाहिँ के हुन्छ त नेटवर्क लेयरको प्याकेट हो हैन। त्यसैले मेरो नेटवर्कमा चाहिँ ल्याग छ मेरो नेटवर्कमा प्रब्लम छ मेरो नेटवर्क रिचेबल छैन के हामी भन्छौँ नबुझी पनि भनिरहेको हुन्छ। वास्तवमा हामीले सही भनिरहेको हुन्छ। पिङ गरेर हामीले कनेक्टिभिटी चेक गरिन्छ। यो चेक गर्दाखेरि चाहिँ आइसिएमपी प्याकेटको थ्रु चाहिँ गरिन्छ है। अब यो चाहिँ क्युएस को कुरा डिएस डिएससिपी सिएन यो कुराहरू चाहिँ क्युएस को कुरा आइपी भर्जन कुन युज गरेको छ भर्जन 4 एन्ड भर्जन 6 हैन यो चाहिँ यहाँ आउँछ यसरी हेडरमा। यहाँ डिटेलमा चाहिँ यहाँ दिएको छ भर्जन मिन्स भर्जन 4 प्रपोज द भर्जन 6 हैन कति बिटको हुन्छ यसको भ्यालु कुन हो बाइनरी भ्यालु हैन डिफरेन्टिएटेड सर्भिस क्युएस डिप सर्भ्स डिएस टाइप अफ सर्भिस हैन टिओएस हेडर चेकसम डिटेक्ट द करप्टेड इन द IPv4 हेडर केही करप्टेड छ कि प्याकेट हैन IPv4 हेडरमा त्यो हैन टाइम टु लिभ भनेको लेयर 3 हब काउन्ट भनेको कतिवटा हबसम्म चाहिँ जाने त प्याकेट भनेर when it becomes 0 the router will discard the packet TTL 0 आउनु भनेको नि मेरो प्याकेट चाहिँ डिस्टेन्समा रिचेबल नहुनु रहेछ हैन त। प्रोटोकल आइडी इन द नेक्स्ट प्रोटोकल आइसिएमपी अघि मैले भने नि आइसिएमपी प्रोटोकल टिसिपी एन्ड युडिपी हुन्छ। अब IPv4 एड्रेस कति बिट्सको हुन्छ भन्ने कुरा त अब त्यो उहाँहरूलाई हामीलाई पहिलेदेखि नै थाहा छ हैन। IPv6 एड्रेस भनेको चाहिँ अब सरी 128 बिटको हुन्छ भने IPv4 एड्रेस भनेको चाहिँ हाम्रो कति बिटको हुन्छ त 32 बिटको हुन्छ। अब IPv6 प्याकेट टाइप IPv6 चाहिँ किन आयो भन्ने कुरा छ। लिमिटेसन्स के भयो त भन्दाखेरि we have basically run out of IPv4 addressing lack of end-to-end connection भनेको 2 को पावर 32 2 to the power 32 र 2 to the power 128 भनेपछि कहाँ बढी एड्रेस स्पेस भयो त भन्दाखेरि IPv6 मा 2 to the power 32 मा चाहिँ के भयो त भन्दाखेरि त्यहाँ प्राइभेट आइपी एड्रेस पब्लिक आइपी एड्रेस मल्टिकास्टको लागि आइपी एड्रेस आरएनडी को लागि आइपी एड्रेस गरेर छुट्याउँदाखेरि 4 बिलियन समथिङ आइपी एड्रेसहरू चाहिँ सक्यो भनेको वर्ल्ड वाइड हामीले यही आइपी एड्रेस युज गर्थ्यौँ। नेटवर्क जति स्केल भइरहेछ त्यो लेभलमा चाहिँ अब नेटवर्क ग्रोथ हुन नसक्ने भयो। त्यो भएर चाहिँ के भयो त IPv6 चाहिँ आयो है। त्यो भएर चाहिँ ल्याक अफ इन टु इन कनेक्टिभिटी त्यसको लागि चाहिँ अब न्याट गरेर हामीले एउटा पब्लिक आइपीमा चाहिँ न्याट प्राइभेट आइपी र पब्लिक आइपी एड्रेसको कन्सेप्ट आयो। त्यसपछि हामी न्याट गरेर चाहिँ सबै युजरलाई
के गर्न सक्ने त कनेक्टिभिटी नेटवर्क चाहिँ दिन सक्ने भयौँ भन्ने कुरा चाहिँ आयो। अब न्याटको कम्प्लेक्सिटीले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि अब इस्युहरू आउन थाल्यो न्याटबाट चाहिँ। है अब इस्यु आउँदाखेरि चाहिँ जस्तै अस्ति मैले myip.com भनेर देखाएको थिएँ नि, त्यसमा चाहिँ के थियो त भन्दाखेरि हामीले आइपी हाम्रो पब्लिक आइपी एड्रेस देखिरहेको थियौँ, डेली हेर्ने गरेको छ कि छैन, डेली हेरेर नोट गर्ने गऱ्यो भने तिमीले चाहिँ त्यो आइपी एड्रेस चाहिँ चेन्ज भइरहेको हुन्छ। भनेको त्यो पब्लिक आइपी एड्रेस आज मेरोमा चलेको छ भने भोलि अर्कोमा चलिरहेको हुन्छ, पर्सि अर्कोमा चलिरहेको। इट मिन्स आइएसपीले हामीलाई चाहिँ एउटा सिजी क्यारियर गेटेड नेटको आइपी दिइरहेको हुन्छ, विच लुक्स लाइक प्राइभेट आइपी एड्रेस। यो चाहिँ प्राइभेट आइपी एड्रेस जस्तै हो र आइएसपीले नै के गरिराखेको हुन्छ, उसको इनमा चाहिँ न्याट गरिदिइराखेको हुन्छ। मलाई फिक्स पब्लिक आइपी एड्रेस चाहियो भने चाहिँ हामीले छुट्टै पे गर्नुपर्ने हुन्छ। इट्स डिपेन्ड्स अन द आइएसपी पोलिसिज होइन, उसको के छ पोलिसी त्यसमा चाहिँ डिपेन्ड्स हुन्छ होइन। त्यसरी चाहिँ हामीले पाउँछौँ यसमा चाहिँ है। अब यो चाहिँ आइपी, अब IPv6 चाहिँ किन आयो भन्दाखेरि नेटवर्क स्केलेबल बनाउनको लागि अहिलेको नेटवर्क भन्दाखेरि अब अहिलेको आइपी एड्रेस भन्दाखेरि बढी अब यहाँ चाहिँ कम्पेरिजन गरेर आइरहेछ होइन। अब कतिसम्म अन डेसिलियनसम्म चाहिँ जान्छ भनेर भनेको छ। देयर आर 4 बिलियन ओन्ली IPv4 एड्रेस, इट मिन्स देयर आर 340 अन डेसिलियन IPv6 एड्रेस चाहिँ छ अहिले चाहिँ। अब यसले के गर्छ त भन्दाखेरि न्याटलाई चाहिँ नो निड टु न्याट न्याट चाहिँ हाम्रो हराउँदैछ। यदि हामी कम्प्लिट IPv6 मा गइसकेपछि न्याट चाहिँ हराउँदैछ। अब तपाईँहरूले पढिराखेकै कुरा 32 बिट्सबाट 128 बिट्सको चाहिँ के हुन्छ त आइपी एड्रेस स्किम हुन्छ। अब यो चाहिँ आइटिएफले चाहिँ डेभलप गरेको IPv6 चाहिँ IPv6 चाहिँ धेरै अगाडिदेखि नै आएको हो होइन। अब म कलेज पढ्दाखेरि 2000मा होला 1999मा अब Y2K प्रब्लम आउँछ अरे, अब चाहिँ केही पनि हुँदैन, यो कनेक्टिभिटी नै हुँदैन भनेर चाहिँ अब प्यारेन्ट्सले हामीलाई चाहिँ अब यो यस्तो बेला के पढेको भनेर गाली पनि गर्नुभएको थियो होइन त्यति बेला। तर के भयो 1999को 2000को न्यु इयर भोलिपल्ट हेर्दाखेरि चाहिँ केही पनि भएको थिएन कि। हामी चाहिँ म चाहिँ त्यति बेला सेकेन्ड इयरमा पढ्थेँ, ट्युमा पढ्दाखेरि होइन, ब्याचलर्स पढेँ, त्यस्तो थियो। मिन्स त्यही बेलादेखि नै यो आइटिएफले चाहिँ IPv6 को कन्सेप्ट चाहिँ ल्याएको हो कि त्योभन्दा अगाडिदेखि नै IPv6 को कन्सेप्ट आएको हो हिस्ट्री हेर्दाखेरि चाहिँ होइन। अब तर अहिलेसम्म अब हाम्रोमा चाहिँ अब फुल डिप्लोयमेन्ट भइसकेको अवस्था चाहिँ छैन होइन। डिप्लोयमेन्टको केसेसहरू हेर्ने हो भने चाहिँ जस्तै अब अहिले अब वर्ल्ड चाहिँ दिइरहेछ भन्ने मैले सुनेको चाहिँ हो होइन IPv6। अब किन डिप्लोयमेन्ट नभएको भन्दाखेरि चाहिँ के छ भन्दाखेरि हाम्रो सबै इन्डिभिजुअलले चलाउने डिभाइसहरू IPv6 सपोर्टेबल थिएन आजभन्दा 3-4 वर्ष अगाडिसम्म चाहिँ होइन। त्यो भएर एउटा ठुलो च्यालेन्जिङ थियो भने अब अहिले आएर चाहिँ हरेक इच एन्ड एभ्री हाम्रो अब अहिले आएर स्मार्टफोनमा पनि IPv6 सपोर्ट आइसक्यो। हरेक आइओटी डिभाइसहरू हेऱ्यो भने जुन डिभाइस आयो भने IPv6 सपोर्टेड आइसक्यो होइन। अब चाहिँ IPv6 मा ग्रोथ हुनको लागि चाहिँ खासै इन्ड युजरहरूमा चाहिँ खासै त्यस्तो च्यालेन्जिङ त्यस्तो प्रब्लम छैन भने अब सर्भिसमा चाहिँ प्रब्लम भइरहेछ। जस्तै IPv4 IPv6 मा जानको लागि चाहिँ जस्तो कसरी हामीले चेक गर्न सकिन्छ भने बसी बसी पनि चेक गर्न सकिन्छ। मैले NS लुकअप गरेँ भने NS लुकअप होइन cisco.com गरौँ है त एकचोटि ल। गर्दाखेरि यहाँ के भयो त भन्दाखेरि सिस्कोको यो cisco.com भन्ने वेबसाइट सिस्कोले चाहिँ IPv6 एड्रेसमा पनि रिजल्भ भइरहेछ, IPv4 मा पनि भइरहेछ भने चाहिँ डुएल स्ट्याकिङमा चाहिँ उसले चलाइरहेछ। भनेको IPv4बाट मलाई यो cisco.com लाई रिक्वेस्ट गयो भने यो आइपीले रेस्पोन्स गर्ने भयो, IPv6बाट रेस्पोन्स गयो भने चाहिँ यो आइपीले के गर्ने भयो त रेस्पोन्स गर्ने भयो। यसरी चाहिँ उसले चाहिँ IPv6 चाहिँ के गरिरहेछ त चलाइरहेको छ भन्न खोजेको यो चाहिँ होइन। यसरी हामीले यहीँ बसेर अब कम्प्लिटली चाहिँ सबै सर्भिसेसहरू यसरी गइसकेको छैन भन्ने कुरा चाहिँ छ। सपोज अब हामीले यसरी NS लुकअप होइन जस्तै subisu.net.np यो मैले माथि आइरहेको डोमेन भएर होइन, यसको पनि डोमेन चाहिँ DNS चाहिँ के छ त अब रहेछ होइन है। यसरी चाहिँ राखिरहेछ तर अब युजरलाई चाहिँ दिएको छ कि छैन भनेर myip.com गरेर हेर्नुभयो भने थाहा हुन्छ।
अथवा ब्राउजरमा 4 राखेर IPv4 भन्ने राखेर हेऱ्यो भने पनि हुन्छ। सपोज अब मैले यहाँ चलाइरहेको छु, एउटा लिङ्क चलाएँ मैले, सपोज लिङ्कडिन चाहिँ फुल IPv6 मा हो भनेर चाहिँ मैले सुनेको थिएँ। अब जस्तै यो 4 भन्ने एउटा हामीले चाहिँ राख्यो भने यसरी। अब मेरोमा चाहिँ के छ त भन्दाखेरि यहाँ IPv4 मात्रै छ नि त, त्यसैले मेरोमा चाहिँ v4 बाट मात्रै रिजल्भ भएर गयो। अब तपाईँहरूमध्ये कसैकोमा ओल्ड लिङ्क छ भने तपाईँले चाहिँ यहाँ IP4 भन्ने छ, IP4 राख्नुभयो ब्राउजरमा भने, अब क्रोममा छुट्टै हुन्छ, मोजिलामा छुट्टै हुन्छ होइन, राख्नु भने यहाँ चाहिँ रिजल्भ कुन कुन आइपीबाट दिइरहेछ कन्टेन्ट भनेर यसरी चाहिँ हामीले हेर्न सकिन्छ। अब मैले चाहिँ जुन डोमेन गरेँ पनि यहाँ चाहिँ के हुन्छ त, मेरो लागि चाहिँ कुनै आउँछ, मतलब IPv के अरे 6 चाहिँ आउँदैन, v4 नै आउँछ, किनभने v4 मै म चलिरहेको छु। त्यसैले चाहिँ जस्तै तपाईँ हामीले फेसबुक जसले पनि चलाउँछ नि, फेसबुक लिङ्कडिन भनेको चाहिँ कम्प्लिट IPv6 सपोर्ट हो होइन। अब यसमा पनि मेरो चाहिँ आएन होइन, त्यसरी थाहा हुन्छ IPv6 चाहिँ आएन नि यहाँ होइन, यसरी चाहिँ आएको छैन भनेको मतलब यसरी हामीले चेक गर्न सकिन्छ होइन। जस्तै मैले subisu.net.np नै गऱ्यो भने पनि हेर्नु अघि रिजल्ट त IPv6 मा पनि भयो, तर यहाँ आयो त मेरोमा IPv6 आएन नि होइन। NS लुकअप गर्दा चाहिँ आयो, तर यहाँ चाहिँ आएको छैन नि होइन। यसरी चाहिँ हामीले यसरी पनि पत्ता लगाउन सक्छौँ होइन, म IPv6 मा छु कि छुइनँ भनेर। अब यसको लागि चाहिँ तपाईँले गुगल गरेर राख्न सक्नुहुन्छ IP4। IPv4 गुगल क्रोमको लागि होइन, तपाईँले यसमा क्लिक गरेर यसरी IPv4 आए थपिएछ है, चेन्ज भइरहेको छ। यसमा गएर एक्सटेन्सिभ चाहिँ तपाईँले के गर्नु पर्यो, यसरी क्रोममा एड गर्नु पर्यो। मैले अलरेडी गरिसकेको छु, त्यसैले यो आयो होइन। यसरी हामीले चाहिँ म IPv6 मा छ कि छैन भने मैले न्युज चाहिँ पढेको होइन, मसँग ओल्ड लिङ्कको नेटवर्क छैन। यो एक्सटेन्सिभ चाहिँ तपाईँले यो गुगल क्रोमको लागि भयो, तपाईँले अब मोजिला चलाउनुहुन्छ भने मोजिलाको लागि पनि त्यसरी नै तपाईँले खोज्न सक्नुहुन्छ है। यसरी चलाउन पनि यहाँ दिइरहेछ होइन। सर एउटा क्वेसन सोधौँ है? भनौँ ल। ए सर, अघि जस्तै IPv6 को नेट हुँदैन भन्दै हुनुहुन्थ्यो नि, अनि IPv4 मा जस्तो हाम्रो प्राइभेट र पब्लिक हुन्छ, अनि अब त्यो IPv6 मा चाहिँ हुँदैन त्यो पनि? IPv6 अल इज द पब्लिक, लाइक अ पब्लिक IP एड्रेस। हिजो मैले भनेको थिएँ म्याक एड्रेस युनिक हुन्छ, जुन चाहिँ OUI-ले दिएको हुन्छ, IEEE हो म्याक एड्रेस हेर्ने, उसले युनिक गरेको हुन्छ। IPv6 क्रिएट हुँदाखेरि चाहिँ हाम्रोमा के हुन्छ त, हाम्रो म्याक एड्रेस, हाम्रो युनिक म्याक एड्रेस अनुसार चाहिँ के बनिरहेको हुन्छ, हाम्रो आइपी एड्रेस IPv6 एड्रेस चाहिँ के गरिरहेको हुन्छ, बनिरहेको हुन्छ। त्यसैले चाहिँ अब हामीलाई चाहिँ न्याट चाहिँ नो निड टु न्याट, सबै लाइक अ पब्लिक IP एड्रेस हो। अब जस्तै मैले यहाँ मेरोमा लिङ्क लोकल आइपी भनेर यसरी के गरेको छु, क्रिएट गरिरहेको छु होइन। म कहिलेकाहीँ IPv6 टेस्ट गर्छु, यो टेस्टको लागि बनाएको। अब म चाहिँ यहाँबाट टनलिङ, टेस्ट टनलिङ क्रिएट गरेर सिङ्गापुरमा सिधै टनल थियो, अहिले चाहिँ मैले टनल ब्रेक गरेको छु। त्यसैले म IPv6 मा छैन, IPv4 मै छु होइन। त्यति बेला मैले इनेबल गरेको, मैले चलाउने यो ल्यापटपमा होइन। यसरी चाहिँ यहाँनिर चाहिँ के हुन्छ, यसरी चाहिँ आइरहेको हुन्छ। त्यसैले अब यो के हुन्छ भन्दाखेरि हामीलाई न्याटै चाहिँदैन अब होइन, नो निड टु न्याट होइन। न्याटको लागि चाहिँ एकदमै एक्सपेन्सिभ। हामीले पो हाम्रो यहाँ घरको राउटरमा न्याट भन्ने, राउटर कसले कन्फिगर गर्नुहुन्छ, तपाईँले त्यहाँ न्याट भन्ने चेक बक्स हुन्छ नि, त्यसमा टिक साइन हटाउनु भयो भने तपाईँहरूको राउटरमा इन्टरनेट चल्छ, चल्दैन नि होइन। अब त्यस्तै गरी अब आइएसपीले मैले अघि तपाईँहरूलाई वाट इज माई आइपी गरेर हेर्नु भनेर भने त्यो आइपी चेन्ज हुन्छ, इन्डिया के अरे आइएसपीले न्याटेड गरिदिइराखेको हुन्छ भने चाहिँ नि, अब त्यो भनेको चाहिँ के त भन्दाखेरि उनीहरूले त के अरे लाखौँ हजारौँ कस्टमरको लागि, क्लाइन्टको लागि, हाम्रो पो घरमा एउटा मात्रै कस्टमर हो त, उनीहरूको त अब नेपाल अधिराज्यभरि त हजारौँ कस्टमर छ नि त। उनीहरूले त ठुलो न्याटेड बक्स क्या, न्याटेड भाँडो, न्याट गर्नको लागि सक्ने राउटरै छुट्टै राखेर उनीहरूले चाहिँ न्याट गरिराखेको हुन्छ, विच इज भेरी भेरी एक्सपेन्सिभ क्या। अब त्यो चाहिँ एकदमै एक्सपेन्सिभ हुन्छ सर्भिस दिनको लागि होइन न्याटेड। त्यसैले अब IPv6 मा गयो भने चाहिँ त्यो सर्भिसेस चाहिँ अब न्याट चाहिँ हट्छ बिस्तारै बिस्तारै भनेर भनेको छ होइन। अब न्याटको अर्को एउटा डिमेरिट चाहिँ म तपाईँहरूले पनि फिल गरेको होला, कुनै वेबसाइट
कहिले कसो चल्दैन नि थाहा छ? कसैले यो फेस गरेको छ? याद गर्नु भएको छ कि छैन? कुनै कुनै वेबसाइट हामीले चलाउँदा चलाउँदा यसरी हामीले वेबसाइट चलाइराखेको हुन्छौँ नि होइन, यसरी वेबसाइट चलाउँदा चलाउँदै कुनै कुनै वेबसाइटहरू चाहिँ नचलिराखेको हुन्छ, त्यहाँबाट हामी डाउनलोड गर्न सक्दैनौँ, कुनै कन्टेन्ट डाउनलोड गर्दाखेरि डाउनलोड हुँदैन होइन। त्यस्तो किसिमको कसैले फेस गरेको छ कि छैन? याद छ कि छैन? सानो कुरा हो होइन, कुरा चाहिँ सानो हो, तर तपाईँहरूले फेस गर्नु भएको छ कि छैन भन्न खोजेको मैले चाहिँ केस स्टडी। अब त्यस्तो सानो कुरा पनि के भएको हुन्छ नि, इफेक्ट भइरहेको हुन्छ। कसरी इफेक्ट भइरहेको हुन्छ भन्दाखेरि नि हेर्नु है, म तपाईँलाई रियल इस्टेट चाहिँ हाम्रो घरको नेटवर्कै बुझाउँछु है त। रियल इस्टेट के हुन्छ, मेरो घरको नेटवर्कमा अहिले मेरो यहाँ के छ 192.168 यो आइपी एड्रेसमा चलिरहेको छु होइन। अब मेरो राउटर छ होइन, मेरो घरको राउटरको गेटवे भनेको 19 ल म देखाउँछु है त। अब तर मेरोमा चाहिँ अलिक ऊ छ होला होइन, मैले भन्नु खोजेको त बुझिँदैन छ कि छैन। तपाईँहरूको र मेरो चाहिँ नमिल्ला होइन। मेरो चाहिँ यो सिस्कोको राउटर छ, खै लग्नु भएन होइन। अब ल है, अब यसमा चाहिँ अब यो होस्ट नेम सबैको एउटै त हुँदैन। मैले के गरेको छु त भन्दाखेरि मैले यो आइपी एड्रेस राखेको छु, तर मेरोमा चाहिँ के छ भन्दाखेरि नि प्रब्लम, मैले चाहिँ डेडिकेटेड पब्लिक आइपी लिएको छु क्या। त्यही भएर मैले तपाईँहरूको जस्तो चाहिँ छैन मेरो भन्न खोजेको। यो चाहिँ पब्लिक आइपी एड्रेस हो, मैले यसको लागि छुट्टै पेमेन्ट गरेको छु क्या सुरुमा। किन मैले यो लिएँ त भन्दाखेरि मलाई सर्भिस राम्रो चलाउनको लागि हो, खास मेरो सर्भिसको लागि हो एउटा कुरा। अर्को चाहिँ मैले अघि तपाईँलाई भने नि मैले पनि त्यो फेस गरेँ क्या, र मैले नै आइडेन्टिफाई गरेँ। त्यसपछि मैले यो पब्लिक आइपी राखेर गर्दाखेरि ममा भयो नि, किनभने म त यो राउटरमा मात्रै न्याटेड छु नि त, सिङ्गल आइपी न्याटेड हो। तपाईँहरूकोमा चाहिँ के हुन्छ भन्दा यहाँ पनि एउटा प्राइभेट आइपी 100 को रेन्जको एउटा आइपी पाइरहेको हुन्छ, त्यो पनि सिजी न्याट आइपी भन्छ। जुन चाहिँ आइएसपीले कस्टमरहरूलाई दिनु, आइएसपी टेलिकम्युनिकेसनहरूले कस्टमरलाई दिनुको लागि मात्रै युज गर्छ क्या। अब त्यसपछि उनीहरूले पब्लिक आइपी चाहिँ त्यहाँ युज हो भनेको। म यहाँ घरमा पनि न्याट भएँ अनि आइएसपीसँग पनि न्याट भएँ, म डबल न्याटेडमा चलेँ क्या। त्यसैले त्यो डबल न्याटेडले गर्दाखेरि सर्टेन सर्भिसेसहरू कहिले काहीँ समवेयर होइन सर्टेन डोमेनमा चाहिँ चल्दैन, नचलेको हो त्यो चाहिँ। अब त्यसैले मैले चाहिँ अब यो किन लिएको भन्दाखेरि म चाहिँ प्रायः जसो बाहिरको आउटसोर्सिङ कामहरू गर्छु। अब त्यो काम गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मेरो आइपी पब्लिक आइपीमा उनीहरूले मलाई त्यहाँको एक्सेस दिइराखेको हुन्छ, डिभाइसहरूको एक्सेस दिइराखेको हुन्छ भने अब त्यो आइपी मेरो यहाँ चेन्ज भइराख्यो भने त उसलाई सजिलो होस् भनेर मलाई काम दिएको होइन। अब उसले चाहिँ मेरो लागि हरेक दिन सपोर्ट गर्नु पर्यो भने त मजा भएन नि त होइन। मेरो पब्लिक आइपी हो, मेरो यो आइपीलाई चाहिँ एक्सेस एलो गरिदियो भने हरेक पटक फायरहरूमा क्या होइन, त्यो भएपछि त राम्रो भएन। त्यसैले अब मैले चाहिँ के गरेँ त, मैले डेडिकेटेड पब्लिक आइपीले मेरो आइपी एड्रेस यो हो, मलाई चाहिँ यो आइपी एड्रेसमा चाहिँ के दियो त, अब मलाई डिभाइस एक्सेस दियो भनेपछि मेरो आइपी त अब कहिले पनि चेन्ज भएन नि। या कि मैले myip.com गर्दाखेरि होइन, myip.com गर्दाखेरि अब मेरो यो आइपी एड्रेस त कहिले पनि चेन्ज भएन नि। यहाँ हेर्नु 937983 937983 यो आइपी मेरो अब नेभर चेन्ज क्या होइन। बुझ्नुभयो नि होइन। यसरी म चाहिँ सिङ्गल न्याटेडमै छु, तर रियलिस्टिक चाहिँ यस्तो नभई हाम्रो नेटवर्क चाहिँ कसरी चलिरहेछ भन्दाखेरि चाहिँ डबल न्याटेडमा चाहिँ चलिरहेछ भन्ने कुरा है, बुझ्यो अब सर? अनि जस्तै हाम्रो आइपी भिफोरमा चाहिँ यो भित्रको आइपी हामीलाई थाहा हुँदैन नि, बाहिर इन्टरनेटबाट प्राइभेट आइपी किन थाहा हुँदैन? आफ्नो सिपी मेरो यो राउटर मैले एक्सेस गरेर थाहा पाइरहेको छु त। होइन, भन्न खोजेको अरूलाई चाहिँ कि आफ्नो हाम्रो ल्यान्ड नेटवर्कको थाहा हुँदैन नि त बाहिरबाट प्राइभेट आइपी थाहा हुन्छ। अनि त्यो IPv6 मा चाहिँ ल्यान्ड भित्र नि कुन आइपी चलिरहेको त्यो नेट नभएपछि चाहिँ त्यो पनि देखिन्छ बाहिर इन्टरनेटमा। यो पनि थाहा हुन्छ नि मेरो यहाँ कुन कुन चलिरहेको छ भनेर। यहाँ राउटरबाट हेर्ने नि आर्प, हिजो मैले आर्प देखाएको थिएँ नि,
जस्तै मेरो यो राउटरको गेटवे भनेको यहाँ राखेको छु मैले हैन, यो भनेको मेरो 192.168.10.1 अघि मैले यहाँ आइपी कन्फिग गर्दाखेरि यहाँ गेटवे भनेर आएको छ नि डिफल्ट गेटवे, यो भनेको मेरो यो राउटरमा यहाँ कन्फिगर गरेको आइपी हो। अब डिभाइस नेम भनेको यो भइहाल्यो मैले हैन सिस्को। अब मैले यहाँ के गरेको छु डिएचसिपी भनेको अटोमेटिकल्ली आइपी राख भनेको छु हैन। मैले म्याक्सिमम मेरो घरको नेटवर्कमा 29 वटा मलाई युजेबल आइपी एड्रेस भए हुन्छ, त्यो अनुसार मैले यहाँ सबनेट मार्क्स के गरेको छु यसरी चेन्ज गरेको छु राइट। तपाईहरुकोमा 225 225 225 जेरै होला, मेरोमा कहिले पुग्ने यसमा त 254 वटा युजेबल आइपी एड्रेस हुन्छ, म 254 वटा मेरो युजर हुन्छ घरमा, हुँदैन नि हैन। यसरी चाहिँ हामीले यहाँबाट हेर्न सकिन्छ हैन। अब यसमा चाहिँ अब कसले कति आइपी पाएको छ भनेर चाहिँ अब ठ्याक्कै चाहिँ थाहा हुँदैन हैन, डिएचसिपी भएको कारणले है। अब आइपी भिफोमा यो यहाँ भो एकैछिन लोकल नेटवर्क, अब यो सबै राउटरको छुट्टा छुट्टै हुन्छ क्या। अब डिएचसिपी क्लाइन्ट टेबलमा गयो भने अहिले मेरो घरको नेटवर्कमा ल हेर्नु यति धेरै चलिरहेछ, कतिवटा छ टन्नै छ है, सबको क्लास भइरह्यो होला हैन, पढ्ने पढाउने। ल हेर्नु ल कतिवटा छ ल 1 2 हैन। क्लाइन्ट नेम ग्यालेक्सी A51 ले 18 आइपी पाइरहेछ, यसको म्याक एड्रेस यति हो हैन, एक्सपायर टाइम यति भइसक्यो। अर्को एन्ड्रोइड वायरलेस एनले यति, ग्यालेक्सी J5 को आइपी यति 20 हैन, ट्याब ग्यालेक्सी ट्याब चलाउँदो रहेछ कसले हो 21 हैन, रुपेश ड्यास एस भन्ने छ 22 हैन। अब एन्ड्रोइड यो कसको यो नेम नै छैन, आफ्नो मोबाइलको हो यो एन्ड्रोइड भनेपछि मोबाइलको नामै राखेको छैन हैन। सिम जे हैन, यो कुन मोबाइल हो यो पनि चल्दो रहेछ, मलाई पनि थाहा छैन। मैले हैन अलिकति यहाँ अब बच्चाहरूको क्लास हुन्छ भनेर चाहिँ मैले दिइराखेको हुन्छु हैन पासवर्ड, त्यही भएर चाहिँ आइफोन आइप्याड बुझ्नुभयो नि। अब यसरी यहाँ हामीले क्लाइन्टको होस्ट नेम आइडेन्टिफाई गरेको छौँ भने चाहिँ थाहा पायो कुन क्लाइन्टले आइपी पाइरहेछ भनेर है। अनि अब नत्र चाहिँ पाइएन भनेको मसँग त अहिले 1 2 3 4 5 6 7 8 9 10 हैन 11 12 13 14 15 16 17 वटा रहेछ। ल हेर्नु त 17 वटा डिभाइसेसहरू चाहिँ अहिले यहाँ चलिरहेछ। यसरी हामीले चाहिँ कति आइपी पायो भनेर यसरी हेर्न सक्छौँ। यसलाई चाहिँ डिएचसिपी क्लाइन्ट टेबल भनेर भन्छ हाम्रो घरको राउटरले चाहिँ। अब मैले हिजो पढाउँदाखेरि चाहिँ आर्क टेबल सो आर्क गरेर देखाएको थिएँ नि राउटरमा, त्यही कुरा हो यो चाहिँ, बुझिन्छ नि। अब यसरी अब तपाईँहरूले हेर्न सक्नुहुन्छ आफ्नो। अब तपाईँले अब म्याक के अरे बाइन्ड गरेर यो बाइक म चाहिँ नचाहिनेलाई चाहिँ मेरो एसएसआइडीमा चल्न नदिने भनेर यहाँबाट वान टाइम चाहिँ अब यो थाहा भएन क्लाइन्ट नेम यो म्याक एड्रेस त फिक्स हो नि त हैन, यो म्याक चाहिँ यहाँ बाइन्ड गर्न पनि सकिन्छ क्या तपाईँले। अब त्यस्तो सेक्युरिटीमा सरी सेक्युरिटी होइन, अब यसको यहाँ कहाँ छ मैले चाहिँ गरेको छुइनँ है, यो पहिले गरेको थिएँ। म्याक फिल्टर छ नि यहाँ हैन, मेरो के छ वायरलेस म्याक फिल्टर यसमा छ है। ल यहाँ हेर्नु त म्याक यसरी एड गर्न सक्छ, मैले पहिले गरेको थिएँ अनि सबै हटाइदिएँ। कसलाई मात्र पर्मिट गर्ने अथवा मैले यहाँ आएको म्याक टेबल चाहिँ यहाँ एड गर्नु पर्यो। मेरो यो राउटरले चाहिँ 32 वटा म्याक टेबल चाहिँ 32 वटासम्म सपोर्ट गर्छ। हेर्नु कति स्ट्यान्डर्ड फर्मेटमा हुन्छ क्या, भनेको मतलब 32 वटा इन डिभाइस भन्दा बढीको चाहिँ यसले थ्रुपुट चाहिँ दिनु सक्दैन है, म राम्रोसँग चलाउन सक्दिनँ है भनेर यहाँ उसले दिएकै छ क्या। अब मैले यो यसरी राम्रोसँग चलाएँ भने, तर मैले अघि डिएचसिपी क्लाइन्ट लिस्टमा गएँ भने त्यहाँ त जति पनि चलाउन सक्ने भयो नि त। यसरी हामीले म्यानेज गर्न सक्छौँ हैन, बाहिरको अरू अनआइडेन्टिफाइड नेटवर्कहरूलाई चाहिँ दिनु सक्दैन। ठिक छ। अब घरको राउटर कसले आफै कन्फिगर गरिन्छ, कसैले गर्दैन होला यहाँ। अब गर्ने मान्छेले चाहिँ बुझ्यो हैन, थाहा भयो। ल यो चाहिँ फाइदा है, यो चाहिँ थाहा, यो चाहिँ फाइदा भयो ल बच्चा केटीहरूलाई यार, घरको राउटर कसरी गरिन्छ हैन। यो चाहिँ मेरो भयो हैन, यसरी हामीले चेक गर्दाखेरि हुन्छ। अब यहाँ अहिले त के छ आइएसपीहरूले आफ्नै वाइफाई दिन्छ, आफ्नै उ दिन्छ, त्यो राउटरै एक्सेस हुँदैन क्यारे कसको त हैन, ओर्लिनको अरू कसको त हैन। अब मैले चाहिँ यहाँ के गरेको छु भन्दाखेरि म आफू अब पहिले सुबिसमै काम गर्ने पनि भएको भएर होला, मैले आफ्नो नेटवर्क डिजाइन गरेको छु र मेरो यो कनेक्टिभिटी चेन्ज गर्नु पर्यो भने म आफै यस्तो गर यस्तो गर यस्तो गर भनेर सपोर्टमा फोन गरेर उनीहरूलाई के गर्छु भनिराखेको हुन्छु हैन। अस्ति भर्खर मैले चेन्ज गरेँ यहाँ, चेन्ज गर्दाखेरि पनि मैले मेरो आफ्नो डिजाइन, उनीहरूले त बुझ्दैन, उनीहरूले आफ्नो तरिकाले चलाइदिन खोज्छ हैन, सपोर्टकोले आफूले चाहिँ उनीहरूलाई बुझाउनु पर्ने हुन्छ क्या हैन, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ चाहिँ है।
अनि त्यसैले चाहिँ आफ्नो नेटवर्क चाहिँ यहाँ छुट्टै नेटवर्क छ भन्न खोजेको ल आफूले चाहे जस्तो नेटवर्क चाहिँ बनाउनु पर्यो स्टार्टिङ फ्रम यो से हैन भनेको जहिले नेपालमा छ नि उखान सुरुवात आफैबाट गरौँ के भन्ने छ नि हैन त्यो चाहिँ जहाँ पनि लागु हुन्छ के यो पनि अब यसमा पनि हाम्रोमा यसमा पनि लागु भयो हैन सुरुवात चाहिँ अब आफैले आफ्नो घरको राउटर आफ्नो घरको नेटवर्कबाट के गर्नु पर्यो सुरु गर्नु पर्यो भन्ने कुरा हो है ठीक छ नि र अब यो चाहिँ अब यता स्लाइडमा आए त म अब यो प्याकेट हेडर फिल्ड चाहिँ के गरेको छ IPv6 मा चाहिँ घटेको छ IPv4 को भन्दा भन्न खोजेको चाहिँ के हो भन्दाखेरि सरी अघि IPv6 v4 को सरी प्याकेट यो थियो नि यो फिल्ड थियो नि यहाँ हेर्नु त यहाँ धेरैवटा बक्सहरू छ यो धेरैवटा बक्स हुनु भनेको सबै यो IPv4 को हेडरमा हुने हो अब यो धेरैवटा बक्स चाहिँ IPv6 मा आएर चाहिँ के भएको छ त भन्दाखेरि थोरै भएको छ नि भनेको त्यो सबै हटेको चाहिँ होइन हैन तर के भएको त भन्दाखेरि मर्ज गर्दै क्या उनीहरूले चाहिँ पेलोड लेन्थ भनेर धेरै कुरा हाल्दियो ट्राफिक क्लास भनेर उनीहरूले के गर्दियो त त्यहाँ धेरै कुरा हाल्दियो फ्लो लेभल हालेर हाल्दियो नेक्स्ट एभर भनेको सबै काम चाहिँ हुन्छ तर उनीहरूले के गर्दियो त सानो गर्यो के हुन्छ त अब यो यसरी कुराहरू हटाउँदाखेरि IPv4 भन्दा IPv6 चाहिँ के हो त फास्टर हुने हो कसरी फास्टर हुने हो मेरो IPv4 को प्याकेट जाँदाखेरि के भयो त त्यो सबै बक्समा सबैले चेक गर्नु पर्यो नि त यो फाइन छ कि छैन ठिक छ कि छैन भनेर र यो IPv6 ले पनि चेक गर्नु पर्यो भनेपछि अब IPv4 मा चेक गर्दाखेरि के हो त मिली सेकेन्ड नै लाग्ला भलै तर के भयो त भन्दाखेरि टाइम त इन्क्रिज हुने भयो नि त हैन त्यो कारणले गर्दाखेरि अब के भयो त भन्दाखेरि यो चाहिँ IPv6 मा चाहिँ थोरै यो फिल्डहरु छ हेडरको फिल्डहरु छ त्यसैले यसमा चाहिँ के हो त चाँडो चेक हुन्छ त्यसैले चाँडो चेक हुने भएकोले गर्दाखेरि यो चाहिँ के हुने भयो त फास्ट हुने भयो हैन यसरी चाहिँ यो रिजन चाहिँ यो है यो चाहिँ 40 बाइट्स को हुन्छ हेडरको साइज चाहिँ है यसमा चाहिँ अब यो चाहिँ यो अघिको जस्तै डिस्क्रिप्सन IPv4 एन्ड IPv6 व्हाट इज द डिफरेन्स What is different between IPv4 and IPv6 भनेर 5 मार्क्स को क्वेशन चाहिँ सोध्न सकिन्छ है त्यो सोध्दाखेरि चाहिँ तपाईहरुले अब यो कुराहरु चाहिँ यो हेडर को यो यो कुरा फिलहरु लेख्नु भने एकदम राम्रो अथवा यो 5 वटा पोइन्ट लेख्नु हो भने राम्रो भयो हैन फुल मार्क्स पाउनको लागि चाहिँ है ठीक छ अब यसमा चाहिँ IPv6 को चाहिँ यो भयो अब यसमा सेक्युर हुन्छ भनेको IPsec पनि IPsec भनेको IP सेक्युरिटी पनि के छ त इनबिल्ड छ त्यसैले IPv6 चाहिँ सेक्युर छ भन्न खोजेको तपाईहरुले पहिले पढ्दा IPv6 सेक्युर छ अब कहीँ पढ्दाखेरि हुन्छ नि हामीले थोरै नलेजले पढ्यो भने के त IPv6 चाहिँ ठुलो हेक्साडेसिमल भ्यालुमा भएको भएर चाहिँ यो सेक्युर छ IPv4 चाहिँ डेसिमल डट फर्मेटमा भएको भएर चाहिँ यो सेक्युर थिएन इजी टु गेस हुन्थ्यो हैन अननोन मान्छेहरुलाई चाहिँ भनेर हामीले बुझिरहेको थियौ नि त्यो चाहिँ होइन IPv6 को हेडरमा चाहिँ के हुन्छ त इनबिल्ड IPsec हुन्छ त्यसमा चाहिँ एक्सटेन्डेड हेडर ES चाहिँ के गरेको हुन्छ त एड गरेको हुन्छ न यो चाहिँ अब तपाईहरुले यो CCNA पढ्यो भने चाहिँ नेटाक्याटमा लगइन गरेर पढ्नु भयो भने चाहिँ यो भिडियोहरु पनि छ है मैले नेक्स्ट गरिराखेको छु पछि तपाईहरुले त्यो स्लाइडमा पनि भिडियो चाहिँ खोइ सरले देखाउनु भएन पढाउनु भएन भन्नु होला हैन यो पछि वायरस्याक को प्याकेट क्याप्चर छ पछि समरीमा म भन्नुला सबै यो पढिसकेपछि है ल अब राउटरले हैन लेयर 3 मा चाहिँ अब नेटवर्क लेयर भयो लेयर 3 मा अब यसले चाहिँ राउटर डिभाइस चाहिँ हाम्रो राउटर पर्छ हैन राउटरमा चाहिँ अब कसरी राउट हुन्छ भनेर चाहिँ एउटा सिम्पल कुरा छ प्याकेट कसरी जान्छ भन्ने कुरा है त राउट भएर है यो मेरो घरको नेटवर्क 10./25 को सरी /24 को नेटवर्क 10.0/24 को नेटवर्क छ भने अब रिमोट होस्टसम्म कसरी जान्छ भन्ने कुरा हो प्याकेट आर अलवेज क्रिएट इन द सोर्स जहिले पनि प्याकेट कहाँ हुन्छ त जहाँबाट रिक्वेस्ट जानुपर्ने हो नि त्यहाँ जस्तै अघि मैले cisco.com गरे भने त्यहाँ चाहिँ के हुन्छ त प्याकेट क्रिएट हुन्छ र इच होस्ट डिभाइस क्रिएट देयर ओन राउटिङ टेबल आफ्नै राउटिङ टेबल उसले चाहिँ के गर्छ त युज गर्छ अ होस्ट क्यान सेन्ड प्याकेट द फलोइङ इटसेल्फ 127.0.0 फर दिस होस्ट लोकल होस्टको लागि अनि लोकल होस्टको लागि डेस्टिनेसन इन द सेम ल्यान्ड रिमोट होस्ट डिभाइस आर नट इन द सेम ल्यान्ड अब यदि मेरोमा चाहिँ डिभाइस चाहिँ सेम ल्यान्डमा छैन भने उसले चाहिँ के गर्छ त उसरी राउटिङ टेबल चाहिँ के गर्छ एड गर्छ राउटरले अब होस्ट कसरी फरवर्ड डिसिजन गर्छ त भन्दाखेरि जहिले पनि उसले चाहिँ के गर्छ त डिफ्रेन्ट नेटवर्कमा छ हुने बित्तिकै के गर्छ उसले केमा पठाउँछ त
आफ्नो डिफल्ट गेटवेमा पठाउँछ। डिफल्ट गेटवे भनेको कहाँ हो त? मेरो हाम्रो राउटर हो। अब राउटरमा के छ त? जेसुकै आए पनि, मेरो त यहाँ मल्टिपल छैन नि त होइन, जे एउटै मात्र आइएसपी छ नि त। मानौ यो चाहिँ हाम्रो आइएसपी हो होइन, हामीले त जे आए पनि कहाँ पठाइदिने त? आइएसपीमा पठाइदिने। मैले यसलाई cisco.com गरेँ, लिङ्किन गरेँ, फेसबुक गरेँ, यहाँबाट मैले microsoft.com गरेँ रे, अर्को युजर आएर उसले चाहिँ google.com गर्यो रे, अनि जे आए पनि मेरो कहाँ जाने भयो त? यहाँ जाने भयो। डिफल्ट हामी चाहिँ कहाँ जान्छौँ? डिफल्ट गेटवेमा पठाइदिन्छौँ। डिफल्ट गेटवेले के गर्छ त? राउटरले राउटिङ हेर्छ, उसले पनि जे आए पनि कहाँ पठाइदिने त? यो इन्टरनेटमा पठाइदिने। भनेको हाम्रो लागि इन्टरनेट भनेको के छ त? आजको दिनमा एउटा आइएसपी छ। अब आइएसपीले चाहिँ के गरिराखेको हुन्छ भन्दाखेरि त्यो मल्टिपल cisco.com को राउट, google.com को राउट, microsoft.com को राउट चाहिँ के हुन्छ? राउटिङ टेबल, ह्युज राउटिङ टेबल चाहिँ उसले के गरिराखेको हुन्छ त? म्यानेज गरेर चाहिँ राखिराखेको हुन्छ होइन। त्यसरी म्यानेज गरेर चाहिँ राखिराखेको हुन्छ है। अब त्यसरी चाहिँ उसले के गर्छ त? राउटरले चाहिँ प्याकेट के गर्छ त? डिफल्ट गेटवेमा, सरी हाम्रो इन्डो डिभाइसले होस्टले के गर्ने भयो? डिफल्ट गेटवेमा पठाउने, डिफल्ट गेटवेले आइएसपीमा पठाउने हो। आइएसपीले चाहिँ के गर्छ त? अब इलिमेन्ट्री डिभाइस राउटरहरूको थ्रु चाहिँ उसले के गर्छ त? अरू बाहिर राउट चाहिँ फरवर्ड गर्छ। डिफल्ट गेटवे भनेको के हो भन्ने कुरा हो। अब डिफल्ट गेटवे भनेको के हो मैले बुझाउनु पर्दैन होला होइन, यत्रो भनिसकेपछि। मेनली चाहिँ लेयर 3 मा राउटरमा काम गर्छ। इट मस्ट ह्याभ एन आइपी एड्रेस इन द सेम रेन्ज एज रेस्ट अफ द ल्यान्ड। ल्यान्डको रेन्जकै एउटा के हुनु पर्यो? युजेबल आइपी एड्रेस हुनु पर्यो। इट क्यान एक्सेप्ट डाटा फ्रम द ल्यान्ड। मैले हाम्रो लोकल एरिया नेटवर्कबाट सबै फरवर्ड गरेको ट्राफिक चाहिँ डिफल्ट गेटवेले बुझ्ने हुनु पर्यो। त्यही ल्यान्डमा भएपछि डेफिनेटली बुझ्छ। इट क्यान राउट टु द एनदर नेटवर्क होइन, यसले चाहिँ के गर्नु पर्यो? अर्को नेटवर्कमा के गर्नु पर्यो त? पठाउन सक्ने हुनु पर्यो होइन, डिफल्ट गेटवेबाट चाहिँ। अब हामीले चाहिँ के कसरी कन्फिगर गर्ने त भन्दाखेरि अघि मैले देखाएँ नि होइन, known as the default gateway either statically or through the DHCP IPv को। अब मैले चाहिँ यहाँ DHCP इनेबल गरेको छु, DHCP बाट गरे पनि भयो हैन, अथवा मैले स्ट्याटिक आइपी एड्रेस राखे पनि भयो। स्ट्याटिक आइपी एड्रेस कसरी राख्ने, DHCP कसरी इनेबल गर्ने, अब मैले अघि राउटरमा DHCP इनेबल गरेको त मैले देखाइसकेँ हैन। अब स्ट्याटिक आइपी एड्रेस त सबैलाई राख्न आउँछ होला हैन। ncpa.cpl मा गएर मेरो खुल्दैछ हैन, राख्न सकिन्छ हैन। अब यो अहिले म देखाउँला। अब IPv6 छ भने पनि सेम। अब राउटरले चाहिँ के गर्छ त? राउटर सोलिसिकेसन्स RS इन्फर्मेसन पठाउँछ र जुन चाहिँ हामीले कन्फिगर गर्नुपर्छ। डिफल्ट गेटवे स्ट्याटिकल राउट व्हिच विल बी द लास्ट रिसोर्ट राउट इन द राउटिङ टेबल। all device on the LAN need to the default gateway route if they need to send traffic remotely हैन। रिमोटली ट्राफिक पठाउनु पर्यो भने चाहिँ हामीले राउट गरिरहेको हुन्छ। जस्तै हामीले पीसीमा हेर्यो भने net_r गरेर हेर्यो भने डिफल्ट गेटवे भनेको के हो त भन्दाखेरि जे आए पनि कहाँ पठाइदेऊ त? डिफल्ट गेटवेमा पठाइदेऊ हैन। net_r है त। यो चाहिँ मेरो यो डिभाइसको चाहिँ के हो त? राउटिङ टेबल हो हैन। राउटिङ टेबलमा अब मेरो तपाईहरुले पनि यो हेर्नुभयो हुन्छ, net_r गरेर कमान्ड टिपेर मेरो डेस्टिनेसन के 0.0.0 भनेको एनीवेयर, जुनसुकै डेस्टिनेसन भए पनि, जुनसुकै सबनेट मास्क भए पनि कहाँ जाऊ त? डिफल्ट गेटवे 10.1 मा जाऊ हैन। मेरो नेटवर्क त अघि तपाईहरुले देखिसक्नु भएको छ। इन्टरफेस चाहिँ कति लिएर त? 10.4 लिएर, भनेको मेरो 10.4 आइपी एड्रेस राइट। मैले त याद गरेँ थिएँ राइट। भनेको यहाँबाट मेरो यो ल्यापटपको आइपी एड्रेस चाहिँ 10.4 छ अहिले हैन, बुझ्नुभयो नि। अब यो भनेको 127 को लागि भनेको उसले लिङ्क लोकल आफ्नै लागि के गरेको त? जेनेरेट गरेको। अब मेरो मल्टिकास्टको ट्राफिक मैले यहाँ जेनेरेट गरेँ भने 224 को पनि उसले के गरिरहेछ? आफैले जेनेरेट गरिदिरहेछ। यसरी चाहिँ राउटिङ टेबल चाहिँ भन्छ। त्यस्तै गरी यो IPv6 को राउटिङ टेबल हो। इट्स नट अ कम्प्लिट है। अब यो चाहिँ मैले कम्प्लिट छैन, त्यसैले यो चाहिँ मैले बुझाइन ल। हामीले यति बुझ्यौँ भने कन्सेप्ट चाहिँ यही हो। 0.0.0 भनेको एनीवेयर, एनी नेटवर्क, एनीवेयर भनेको एनी नेटवर्क, एनी आइपी एड्रेस, एनी सबनेट मास्क, जे भए पनि कहाँ जाऊ त? यहाँ जाऊ भनेर हामीले चाहिँ यसरी बाइ डिफल्ट चाहिँ यस्तो आइरहेको हुन्छ हैन। अब हामीले यहाँ चाहिँ आइपी एड्रेस राख्नु पर्यो भने स्ट्याटिकल्ली आइपी एड्रेस राखे पनि भयो हैन। अथवा मैले आइपी एड्रेस अहिले चेन्ज गरेँ भने त के हुन्छ र? म त डिस्कनेक्टेड हुन्छु, हामी डिस्कनेक्टेड हुन्छौँ हैन। अब अहिले चाहिँ म देखाइ मात्रै दिन्छु है। मेरो अपटेन आइपी अटोमेटिकल्ली भनेपछि यहाँ अटोमेटिकल्ली गरिरहेको छु नि, तर मैले यहाँ आइपी के गरिरहेको छु त? पाइरहेको छु। यहाँ मैले आइपी कन्फिग
गरेर हेर्दाखेरि त यहाँ आइपी त मैले पाइरहेको छु भनेपछि मलाई के गरिरहेको छ त डिएचसिपीबाट दिइरहेको छ हैन यो आइपी चाहिँ मलाई के भइरहेको छ अटोमेटिकल्ली राउटरले एसाइन गरिरहेको छ आइपी एड्रेस सबनेट मास्क डिफल्ट गेटवे एन्ड डिएनएस राइट यसरी चाहिँ हेर्न सक्नुहुन्छ ठीक छ नि आइपी एड्रेस चेन्ज गर्न त अब तपाईले यहाँ गएर आफूले म्यानुअल आइपी एड्रेस राखे पनि भयो हैन सेम यसरी हामीले चाहिँ यसरी टाइप गर्न सक्छौं है क्यान्सल गर्दिनु अब राउटिङ कसरी हुन्छ भन्ने कुरा भयो अब अलिकति एडभान्समा आयो अलिकति अब वाइडली आयो त के भयो त यो PC1 को आइपी एड्रेस 192.168.10.10 छ यसले कहाँ पठाउने भयो डिफल्ट गेटवेमा पठाउने डिफल्ट गेटवे यहाँ .1 भनेको 10.1 मा पठाउने भयो अब यो राउटरले कहाँ पठाउने भयो त राउटर 2 लाई पठाउने भयो यो राउटरको लागि नेक्स्ट अफ आइपी एड्रेस भनेको 209.165.200.224 को नेटवर्कको यहाँ 226 भन्ने आइपी यहाँ छ नेक्स्ट अफ आइपी एड्रेस यहाँ आयो प्याकेट उसले चेक गरे अब यहाँबाट त छैन त्यो डेस्टिनेसन कहाँ पठाउने त प्याकेट भन्दा यसमा पठाइदिने भयो अब यो राउटरले के गर्छ त राउटिङ फेरि चाहिँ चेक गर्छ कहाँ जानेछ ए यो cisco.com मा जाने प्याकेट हो cisco.com कहाँ छ त यो इन्टरनेटमा छ हैन यसरी चाहिँ उसले के गरिदिन्छ पठाइदिन्छ यसरी चाहिँ के गर्छ त एक्जिट इन्टरफेस भनेको यहाँनिर एक्जिट इन्टरफेस र नेक्स्ट हब भनेर छ नेक्स्ट हब भनेको के हो त भन्दाखेरि यो राउटरको यो राउटर 1 को राउटर 2 को यो नेक्स्ट हब हो भने एक्जिट इन्टरफेस भनेको के हो त भन्दाखेरि राउटर 1 को कुन इन्टरफेसबाट प्याकेट एक्जिट भइरहेछ निस्किरहेछ त भन्दाखेरि 209.165.200.225 बाट चाहिँ के भइरहेछ त एक्जिट भइरहेछ भन्ने कुरा चाहिँ बुझ्नु है अब राउटिङ टेबल चाहिँ अब यो कुरा चाहिँ अब मैले यहाँ थ्योरी भन्दा पनि ल्याब गर्दाखेरि चाहिँ बुझिन्छ हैन डाइरेक्टली कनेक्टेड रिमोट एन्ड डिफल्ट राउट थ्री टाइप्स अफ द के हुन्छ त हामीसँग राउटिङ टेबल मेन्टेन भइरहेको हुन्छ डाइरेक्टली कनेक्टेड मिन्स यो राउटरसँग डाइरेक्टली कनेक्टेड ल्यान यो नेटवर्क भयो हैन र यो नेटवर्क चाहिँ के भयो त डाइरेक्टली कनेक्टेड आफ्नो नेटवर्क आफ्नो इन्टरफेसमा जुन आइपी एड्रेस हुन्छ नि जुन नेटवर्क बनेको हुन्छ नि त्यसलाई डाइरेक्टली कनेक्टेड भन्छौं अब यो 10.1.2.0 नेटवर्क छ नि यो चाहिँ यो राउटर 1 को लागि चाहिँ के भयो त रिमोट नेटवर्क हो किन यो 10.1.2.0/24 नेटवर्क चाहिँ उसले कहाँबाट रिसिभ गरिरहेछ त राउटर 2 बाट रिसिभ गरिरहेछ यो डाइरेक्टली कनेक्टेड कसको लागि भयो राउटर 2 को लागि डाइरेक्टली कनेक्टेड नेटवर्क भने रिमोट नेटवर्क कसको लागि भयो त राउटर 1 को लागि हो त्यसै गरी राउटर 2 को लागि 192.168.10.0 नेटवर्क चाहिँ के भयो त रिमोट नेटवर्क हो भने डाइरेक्टली कनेक्टेड नेटवर्क भनेको आफूसँग कनेक्टेड नेटवर्क के हो त डाइरेक्टली कनेक्टेड नेटवर्क ओके अब रिमोट नेटवर्कको लागि हामीले रिचेबल गर्नको लागि हामी के गर्न सक्छौं त भन्दाखेरि डिफल्ट राउट क्रिएट गर्न सक्छौं इट मिन्स मैले राउटर 1 मा के गर्नु पर्यो त राउटिङ टेबल बनाऊ क्रिएट गर्नु पर्यो स्ट्याटिकली मैले लेख्नु पर्यो आइपी राउट 10.1.2.0 को लागि कहाँबाट एक्जिट भएर जाऊ त यो 0 gig 0/0/01 बाट एक्जिट भएर प्याकेट जाऊ है भनेर मैले राख्छु त्यसलाई चाहिँ हामी म्यानुअली राउट एड गर्ने भन्छौं जसलाई चाहिँ हामी स्ट्याटिक राउट भन्छौं भने डाइनामिक राउट भनेको चाहिँ के त भन्दाखेरि मैले यो दुईटा राउटरमा सेम प्रोटोकल डाइनामिक राउटिङ प्रोटोकल चलाएको छु जुन तपाईहरुले DCCR मा पढ्नु भयो होला गर्दाखेरि RIP रिप हैन अनि त्यसपछि अथवा EIGRP अथवा OSPF अथवा BGP अथवा ISIS कुनै पनि डाइनामिक राउटिङ प्रोटोकल मैले दुईटामा सेम राउटिङ प्रोटोकल चलाएको छु भने उले के गर्दिन्छ त आफू नेभर भइसकेपछि राउटर 1 र राउटर 2 हामीले नेभर बनायौं भने उनीहरुले के गर्दिन्छ आफ्नो इन्फर्मेसन के गर्दिन्छ एक्सचेन्ज गर्छ आफ्नो इन्फर्मेसन एक्सचेन्ज गरिसकेपछि उले के गर्छ त भन्दाखेरि रिमोट राउट चाहिँ उले बुझ्छ के अब डिफल्ट राउट भनेको चाहिँ के हो त भन्दाखेरि उलाई केही पनि थाहा हुँदैन जहाँ आए पनि 0 मा पठाइदेऊ भनेको के अघि हामीले पठाइदियो नि त्यसलाई चाहिँ हामी डिफल्ट स्ट्याटिक राउट भन्छौं 0.0.0.0 आइपी एड्रेस सबनेट मास्क पनि 0.0.0.0 भएर गएको छ त्यसलाई चाहिँ हामी के भन्छौं त ओके कसरी लेख्ने भन्ने कुरा छ अब यो चाहिँ म सर र अहिले अब ल्याब गर्दाखेरि हुन्थ्यो हैन कति बज्यो अहिले जाइन्छ ए 9 बजिसकेको छ ल म यो सर र नेक्स्ट गर्दै जान्छु कि अनि पछि अनि म भन्छु त अब यसरी आइपी राउट गर्ने कमान्ड राउटरमा आइपी राउट गरेर चाहिँ हामीले के गर्छौं एड गर्छौं कुनै डेस्टिनेसन नेटवर्कको सबनेट मास्क अनि त्यसपछि डेस्टिनेसन नेटवर्कको सबनेट मास्क भइसकेपछि अनि त्यसपछि नेक्स्ट हप आइपी एड्रेस हेर्नु त नेक्स्ट हप आइपी एड्रेस 209. यो राउटरमा एड गरेको कमान्ड हो यो
अब यसको नेक्स्ट हब आइपी एड्रेस भनेको यो राउटर 2 हो नि नेक्स्ट हब भनेको त। यसको यो इन्टरफेसको यो राउटरसँग कनेक्टेड इन्टरफेसको आइपी एड्रेस भन्ने 209.165.200.226 छ नि, त्यही आइपी एड्रेस चाहिँ यहाँ आयो क्या। बुझ्नुभयो नि, यो आइपी एड्रेस भने नेक्स्ट हब आइपी एड्रेस भनेको चाहिँ यो है। यो सिन्ट्याक्स चाहिँ बुझौँ ल ओके। स्ट्याटिकल है, स्ट्याटिकली हामीले चाहिँ यसरी के गर्छौँ त, राउटर यसरी मल्टिपल पाथ छ भने अब हामी कहाँबाट एक्जिट गर्ने त भन्ने कुरा हुन्छ होइन। अब यो चाहिँ पछि अब हामीले नन रेडुवेन्ट भएपछि अब स्ट्याटिकल्ली यताबाट जाऊ भनेर भन्नुपर्ने हुन्छ। यति बेला चाहिँ हामीले के गर्छ, पिबिआर पोलिसी बेस्ड राउटिङहरू चाहिँ यो राउटर 1 मा लेख्नुपर्ने हुन्छ है। यसरी मसँग मल्टिपल आइएसपी छ भने चाहिँ यो दुईटा राउटर 2 र राउटर 3 मानव आइएसपी हो, यो चाहिँ हाम्रो घरको राउटर हो भने मैले चाहिँ अब स्ट्याटिक राउट लेखेको छु भने चाहिँ अब मलाई यहाँबाट यहाँ गयो प्रब्लम भएन। तर यो लिङ्क डाउन भयो, यो लिङ्क डाउन भएपछि यताबाट त जान सक्दैन नि। राउटर 1 मा त हामीले के गरेछौँ, यताबाट मात्रै जाऊ है प्याकेट भनेर लेखेको छौँ हैन। तर हामीले यताबाट पनि जाऊ है भनेर चाहिँ लेख्नु चाहिँ सकिन्छ हैन। हामीले म्याट्रिकहरू चेन्ज गरेर पोलिसी चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ ल प्र्याक्टिकली। अब डाइनामिक राउट अब स्ट्याटिक भयो भने चाहिँ त्यो प्रब्लम भयो हैन। अब डाइनामिक भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि यो सबैबाट बेस्ट पाथ के हुन्छ त, यो सबैबाट यो सबैमा के हुन्छ त अटोमेटिकल्ली यो मेरो के भयो त डाउन भयो भने अटोमेटिकल्ली यो राउटरले के गर्छ त मेरो प्याकेट चाहिँ के गर्छ त यताबाट पठाइदिन्छ। यदि मसँग के भयो त डाइनामिक राउटिङ भयो भने अटोमेटिकल्ली डिस्कभर रिमोट नेटवर्क मेन्टेन अप टु डेट इन्फर्मेसन एटलिस्ट बेस्ट पाथ त त्यसमा के। अब यो चाहिँ राउटरमा हेर्नु सो आइपी राउट गरेर राउटरमा हेर्ने हो। यो राउटिङ टेबल चाहिँ अहिले बुझिँदैन होइन, म नेक्स्ट गर्छु ल। नबुझ्ने कुरा चाहिँ नगरौँ है त ल। यति कुरा हो। अब मैले चाहिँ किन आज ल्याब नगराएको भन्दाखेरि अब सबैजनाले प्याकेट यसो डाउनलोड गरियो कि गरेन भने मेरो कन्सर्न हो। किनभने अब ल्याब नगरी मैले पढाएँ थ्योरी मात्रै पढाएँ भने के हुन्छ भने नि 3 जना भागिसकेछन् होइन। मैले थ्योरी मात्रै पढाएँ भन्दाखेरि के हुन्छ बुझिँदैन है। फेरि अर्को कुरा त टाढा बसेर के गर्नुपर्ने हुन्छ, मैले पढाउनु पर्ने हुन्छ है। तपाईँहरू पनि टाढा बसेर पढ्दै हुनुहुन्छ कि सुन्दै हुनुहुन्छ कि निदाउनु भएको छ कि थाहा हुँदैन होइन, प्रपर मोनिटर त छैन होइन। अब त्यो भएर चाहिँ तपाईँहरूले यो netacad.com मा लगइन गरेर लगइन क्रेडेन्सियल बनाउनु भएको छैन भने बनाएर प्याकेट यसरी डाउनलोड गरेर आफ्नो ल्यापटपमा आफ्नो यो ल्यापटप डेस्कटप जेबाट तपाईँले गरिराख्नु भएको छ त्यसमा चाहिँ तपाईँले प्याकेट यसरी राख्नु होला। इभन दो मोबाइल भर्सन प्याकेट यसरी इज अल्सो एभाइलेबल देयर, तर इट्स भेरी हार्ड है। ल्याब गर्नु चाहिँ एकदमै गाह्रो हुन्छ। मैले अस्ति इन्टरफेस देखाएको छु, तपाईँहरूले पहिले पनि गरिसक्नु भएको छ, त्यसैले यो चाहिँ गर्नु होला है। अब जबसम्म हामी ल्याब गर्दैनौँ नि, ल्याब गरेर मैले अघि स्किप गरेँ नि तपाईँलाई सो राउटिङ टेबल भनेर, अब त्यो कुरा मैले तपाईँलाई लाइन बाई लाइन यहाँ भट्ट्याएर के पनि हुँदैन। सबजना भागिसक्यो है, 2 जना लेफ्ट भइसक्यो होइन। अनि अब यो त्यही भएर अलिकति तपाईँले कन्सेप्ट बुझ्नुभयो होइन। हामीले चाहिँ कन्सेप्ट बुझ्यो भने भोलि तपाईँलाई एक्जाममा अथवा तपाईँलाई भोलि काहीँ काम गर्नै जानु पर्यो भने पनि अब के हुन्छ त फाइदा हुन्छ है राउटिङ यो चाहिँ बुझ्यो भने चाहिँ। तपाईँ जुनसुकैमा काम गर्दा पनि मतलब नेटवर्कमै काम गर्नुपर्छ भन्ने छैन मेरो कन्सेप्ट। तपाईँ भोलि जेसुकैमा काम गर्दाखेरि पनि तपाईँलाई चाहिँ फाइदा हुन्छ है। त्यो भएर चाहिँ मैले भन्नु खोजेको चाहिँ तपाईँहरूले राम्रोसँग सिक्नुभयो भने यो सिलेबस चाहिँ एकदमै राम्रो छ ट्युको सिलेबस चाहिँ। तर यो अपडेट चाहिँ नभएको धेरै भइसक्यो होइन। त्यही भएर मैले चाहिँ कन्टेन्ट जहिले पनि स्टुडेन्टलाई त्यो युनिभर्सिटीको पास गर्ने हिसाबले तपाईँहरू आफै नोट बनाएर अहिलेदेखि नै पढ्दै गर्नु होला। अनि त्यसपछि जुन टपिक्सको क्वेसन हो अब त्यो त बुझिन्छ होइन, त्यो टपिक्स त भन्नु होला तपाईँहरूले। ओल्ड इज ब्याङ्क यताउतिबाट क्वेसनहरू अनि त्यति बेला हामीले तपाईँहरूले नोट बनाउनु भने सजिलो हुन्छ। अब यहाँ चाहिँ कस्तो चलन छ भने लास्ट आवरमा होइन 3 दिन बाँकी हुन्छ, एक्जाम आउनु 2 हप्ता बाँकी हुन्छ, अनि सबै रिभिजन अनि क्वेसन रिभाइज गर्दाखेरि सबै कोर्स नै रिभिजन हुन्छ। यो चाहिँ एकदमै ब्याड प्र्याक्टिस हो। तपाईँहरूले भोलि अब मास्टर्स गरिसकेपछि हुन्छ नि, मास्टर्स गरिसकेपछि अथवा ब्याचलर्स गरेर हाम्रो अब गाउँमा ब्याङ्कहरू पुगेको छ, ब्याङ्क म्यानेजर जो हुन्छ होइन, अब उसलाई नै त्यहाँको लोकल आफ्नो त्यो ब्रान्चको नेटवर्क चाहिँ त्यहाँको हेड अफिसबाट के गर्छ त उनीहरूले ट्रेनिङ दिन्छ क्या। त्यो ट्रेनिङ दिँदा बुझियो भने यो धेरै हेल्पफुल हुन्छ क्या। पढाइ भनेको जहाँ जति बेला पनि लागु हुन्छ। मैले अहिले रियलिस्टिक एक्जाम्पल चाहिँ यो भनेको नेपालको कन्टेक्समा सबै ठाउँमा आइटीको नेटवर्क स्पेसलिस्ट त सबै ब्रान्चमा त राख्नु हायर गर्नु त सक्दैन होइन, हेड अफिसमा मात्रै हुन्छन् मान्छे त। अनि उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि
त्यही ब्रान्चको ब्रान्च म्यानेजरलाई अथवा जो अलिक इन्ट्रेस्टेड छ उसलाई चाहिँ के अरे ट्रेन दिएर चाहिँ उसले त्यहाँ ह्यान्डलिङ गरिरहेको हुन्छ। त्यसैले त्यो सबै कुराहरू बुझ्नको लागि पनि यो कन्सेप्ट सजिलो हो होइन। अब भोलि तपाईँ जेमा गयो भने अब तपाईँ भोलि मार्केटिङमै जानु हो भने टेक्नोलोजी नबुझी त अहिले केहीको मार्केटिङ गर्न सकिँदैन होइन। त्यसैले त्यो टेक्नोलोजी बुझ्नलाई पनि सजिलो हुन्छ है। ल यो चाहिँ सबैले गर्नु होला है, प्याकेट टेस्टर चाहिँ रेडी गर्नु होला है नेक्स्ट क्लासमा है त। ल अब नेक्स्ट क्लासमा भेटौँला हुन्छ।